हामीले हाम्रो शोमा राजनीतिक मुद्दाहरू उठाइरहेको छौँ भने धेरै राजनीतिज्ञहरूसँग हाम्रो वार्ता जारी नै रहेको छ। र आजको एपिसोडमा हामीले राजनीतिक मुद्दाहरूबाट ब्रेक लिएर छुट्टै मुद्दामा हामी कुराकानी गर्न गइरहेको छौँ। र आजको एपिसोडमा हामीसँग हुनुहुन्छ मिस्टर दीपक तिवारी। उहाँ ब्याङ्कर हुनुहुन्छ अनि फार्मर पनि हुनुहुन्छ। उहाँले 22 वर्षको उमेरमा सरकारी जागिरलाई त्यागेर रुरल ब्याङ्किङमा आफ्नो कदम चाल्नुभयो। र आजको एपिसोडमा हामी रुरल ब्याङ्किङबारे अनि स्टेट इकोनोमीबारे उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, हजुरहरूलाई ओ माई गड जिन्दगीमा म स्वागत गर्न चाहन्छु, जहाँ मुद्दाहरूको महत्त्व छ, जसमा राजनीतिक, सामाजिक अनि आर्थिक विषयवस्तुहरू लिएर हामी चर्चा परिचर्चा गर्नेछौँ। लेट्स टक द रियल मुद्दा। नमस्ते सर। नमस्ते। फर्स्ट त हजुरलाई स्वागत गर्न चाहन्छु मेरो शोमा। थ्याङ्क यू। र सर, पहिलो प्रश्न है हजुरलाई गर्नुपर्दा, मैले अघि इन्ट्रोडक्सनमा पनि भने हजुर एउटा ब्याङ्कर हुनुहुन्छ, एउटा फार्मर हुनुहुन्छ है, अनि हामी सिक्किमको कुरा गर्नुपर्दा अहिले सिक्किममा धेरै इस्युजहरू भइरहेको छ नि त है। हामी अनइम्प्लोइमेन्टको कुरा गरौँ न त है। र पहिलो प्रश्न हजुरलाई हुन्छ नि, हामी सिक्किमको अनइम्प्लोइमेन्ट रेट हेर्नुपर्दा है 2018मा 2% थियो। अनि 2023मा चाहिँ अहिले 20% भएको छ। सो वाट डु यु थिङ्क हुन्छ नि, यो के कारणले भएको होला त? 2008 भन्नुभयो तपाईँले है? 18 2018मा एज पर योर डेटा, आई एम जस्ट कोटिङ योर डेटा, 2% to 20% इन अ स्प्यान अफ 5 years। अब यो त अलार्मिङ हो होइन? 20% अफ अनइम्प्लोइमेन्ट रेट इज हाइली अनडिजायरेबल। एन्ड डिस्पाइट द फ्याक्ट द्याट यही 5 वर्ष बिचमा चाहिँ सिक्किम गभर्मेन्टको एउटा मेगा वान फ्यामिली वान जब भनेर एउटा एम्प्लोइमेन्ट स्किम निस्किएको थियो। द्याट वाज प्रायर टु द 2019 इलेक्सन्स। इभन आफ्टर द 2019 इलेक्सन्स वी हेभ बिन हियरिङ कि ऱ्याम्पेन्टली यसरी अपोइन्टमेन्ट्सहरू त भइरहेकै छ होइन? तर डिस्पाइट दिज पिपल बिङ अब्जर्भड इन द गभर्मेन्ट अल्सो यो प्रकारको अनइम्प्लोइमेन्ट सिक्किममा छ भने चाहिँ हाम्रो सिक्किम राज्यको अनइम्प्लोइमेन्ट मिटिगेसन प्लान्स चाहिँ यो फल्टी छ भनेर चाहिँ यो डेटाले हामीलाई भनिरहेको छ। एन्ड देयर इज अ सिरियस इन्ट्रोस्पेक्सन टु बी डन बाई द स्टेट टु सी द्याट यो अनइम्प्लोइमेन्टको इस्यु चाहिँ इट इज एड्रेस्ड प्रपरली। ओके सर, अन्त नि अब अघि हजुरले भन्नुभएको जस्तै लाइक 5 years स्प्यान अफ टाइममा यत्रो बेसी इन्क्रिज भएर गएको छ। 2018मा जुन तपाईँले भन्नुभयो वान फ्यामिली वान जबको कुरा पनि गर्नुभयो है, त्यो हुँदै पनि यति धेरै बढेर गएको छ है। जस्तै अब पार्टीहरूले या त गभर्मेन्टले कोही बेला पोलिटिकल मेलाहरू राखेर जब मेलाहरू राखेर, नट पोलिटिकल मेला, जब मेलाहरू राखेर या त ब्याकडोरबाट जति पनि इम्प्लोइमेन्ट दिइराख्नु भएको छ अनि हामी यो पनि देख्छौँ कि पार्टी फर्म हुँदा या त त्यो पार्टीले सघाउने जति पनि मानिसहरू हुनुहुन्छ है, उहाँहरूले फर्स्ट प्रिफरेन्स पाउनुहुन्छ नि त जबको लागि है। अनि वाट डु यु थिङ्क हुन्छ नि, यसरी दिएको जबहरू है, जो झन्डा बोकिरहेको हुन्छ उहाँहरूले जब पाउनुहुन्छ, जो पार्टीको अगाडि गएर सरकारको अगाडि, सरकार फर्म हुनुभन्दा अगाडि पार्टीमा जसले सघाउनु भएको छ उहाँहरूले जब पाइराख्नु भएको छ होइन? वाट डु यु थिङ्क यो जति पनि जबहरू प्रोभाइड गर्नुहुँदैछ उहाँहरूले ब्याकडोरबाट, कतिको सस्टेनेबल छ जस्तो लाग्छ हजुरलाई है? अनि यसमा अझै म अर्को प्रश्न के गर्न चाहन्छु भने, उहाँहरूले त जब पाउनुभयो, तर जति पनि हाम्रो नानीहरू पढेको युथहरू छ, यो चाहिँ मेरिटमा आउने चान्सेसहरू धेरै छ उहाँहरूको जस्तै अस्ति हामी कुरा गरौँ न, एसपिएससीले इक्जाम पनि गराएको थियो 3टा है, तर पनि सबैजना फेरि मेन्समा पुग्नु भएको छ है। सो वाट डु यु थिङ्क हुन्छ नि, पढेको नानीहरू चाहिँ कतिको डिप्रेस हुन्छ होला यो इन्भाइरोमेन्ट देख्दा सिक्किममा जुन अहिले चलिरहेको छ है? यसमा हजुरले के भन्नु छ? ओके, अब तपाईँले यु रिफर टु वान फ्यामिली वान जब स्किम होइन? अनि हामीले अघि अलिकति हिन्ट गऱ्यौँ यो अपोइन्टमेन्ट्सहरू जो चाहिँ रेगुलर नेचरको गभर्मेन्ट अपोइन्टमेन्ट्सहरू होइन है, टेम्पररी नेचरको अपोइन्टमेन्ट्सहरू हो र एमआर, कन्ट्र्याक्ट, टेम्पररी विभिन्न प्रकारको नोमेनक्लेचरमा हाम्रो भाइ बहिनीहरूले यसमा चाहिँ नोकरी पाउँछ। Now coming to the last part of the question, जहाँ चाहिँ मेरिटोरियस नानीहरू अथवा ती नानीहरू जसको कुनै पनि पोलिटिकल अफिलिएसन छैन उनीहरूलाई डिसएडभान्टेज गरे कि गरेन यो स्किम्सले भन्नुभयो तपाईँले होइन? अब यसमा मेरो अलिकति आई हेभ अ स्लाइटली डिफ्रेन्ट टेक अन दिज एम्प्लोइमेन्ट स्किम्स।
मलाई लाग्छ यसले चाहिँ त्यो मेरिटोरियस नानीहरूलाई मात्र होइन तर त्यो जसले काम पायो उनीहरूलाई पनि इन्कन्भिनियन्स यो स्किम्सहरूले गरिरहेको छ है कसरी भन्नु पर्दाखेरि फर इक्जाम्पल the average salary of a candidate that got employment under the one family one job scheme would be about 12,000 13,000 है त्यो भन्दा बेसी त छैन 9,000 10,000 हो आजको दिनमा हेर्यौं भने त that is even lower than the minimum wages prescribed by the state labor laws हैन भनेपछि अर्निङ क्यापासिटी हाम्रो नानीहरुको कतिमा सीमित भयो र अर्निङ क्यापासिटीको साथसाथमा स्पेन्डिङ capacity katima simit bhayo that we can all see. Secondly, what has happened is these boys and girls have got into these temporary schemes at the prime of their lives. 18 20 22 24 26 हाम्रो youth क्या 30,000 youth चाहिँ at a time चाहिँ they have been wasted हैन because उनीहरूले opportunity नै पाएन कि आफूलाई अलिकति स्ट्रेस गर्ने आफ्नो लिमिटलाई अलिकति एक्सप्यान्ड गर्ने र बेटर क्वालिटी अफ लाइफ अन गर्ने बेटर एभेन्यूज अन गर्ने उहाँहरू चाहिँ त्यो मौका उहाँले पाएन हैन एन्ड मलाई त लाग्छ यु नो दैट अब यो 8 वर्ष 10 वर्षमा ग्यारेन्टेड रेगुलराइजेसन भन्ने जुन चाहिँ कुराहरू हामी सुन्छौं हैन अब यो यसले गर्दा त्यो नानीहरूलाई दे विल कन्टिन्यू टु लिभ अ कम्प्रोमाइज्ड लाइफ दे विल कन्टिन्यू टु बी अब्जर्भड इन कम्प्रोमाइज्ड एम्प्लॉयमेन्ट फर another 8 to 10 years हैन र by then they would have been past their prime र यसले चाहिँ आज त यो एउटा दुईजना नानीलाई मात्रै एफेक्ट गर्यो but what this will do is 20 years 30 years down the line the quality of human resource of the state हैन स्टेट को म्यान पावर स्टेट को विचार स्टेट को एजेन्डा लाई नै यसले चाहिँ तपाईको प्यारालाइज गर्छ so I feel these temporary appointments on a pick and choose basis is not serving its purpose हैन र तपाईले फेरि भन्नुभएको जस्तै जहाँ एक्सिजेन्सीजमा यसरी टेम्परेरी अपॉइन्टमेन्टहरु गर्नु पर्छ not of the regular nature हैन these also have to be open to everyone irrespective of their political affiliation यो पनि इन्टरभ्यु प्रोसेस हुनु पर्यो एक्जामिनेसन हुनु पर्यो र सबैको बराबर हक चाहिँ कुनै फर्म अफ एम्प्लॉयमेन्टमा हुनु पर्यो Now coming back to the unemployment rate and 20% सिक्किमले खाली हाम्रो नानीहरु चाहिँ गभर्नमेन्टमा मात्रै काम गर्छ भनेर हुँदैन एक त तपाईको ऋणमा डुबेको हाम्रो राज्य हो हामी गरिब राज्य हो भन्नु पर्यो भने हैन लोन लिएर मैले भोलि अब ल्यान्ड रोभर ल्याएर गाडी कुदाउनु हुँदैन म सक्दिन त्यस्तै हो हामीले नानीहरुलाई चाहिँ एम्प्लॉयमेन्ट दिनु चाहिँ है त्यसले गर्दाखेरि we have to get in enterprises यी नानीहरुले आफै आफ्नो एन्टरप्राइजहरु क्रिएट गर्नु पर्यो so that they start making money they have to start employing people you know एउटा कल्चर चाहिँ स्टेट को चाहिँ ड्रा गर्नु पर्यो नि सो यही सन्दर्भमा है हजुरले एन्टरप्राइज को कुरा गर्नुभयो सो म एन्टरप्रेन्योरशिप को कुरा गर्छु त है सो अहिले हाम्रो गभर्नमेन्टमा जो हुनुहुन्छ स्किम गभर्नमेन्टले उहाँहरुले एउटा स्किम निकाल्नु भएको छ वन फ्यामिली वन एन्टरप्रेन्योर भनेर है सो व्हाट डु यु थिंक साच्चै नै वन फ्यामिली वन एन्टरप्रेन्योर पोसिबल छ होला भन्ने एउटा प्रश्न हजुरलाई गर्न मन पर्यो है सो यसमा हजुरलाई के भन्नु छ अनि साथसाथै म यसमा के जोड्न चाहन्छु भने बैंकले जति पनि लोनहरु प्रोवाइड गर्दैछ है कतिको फिजिबल छ मान्छेहरुलाई किनभने हेर्नुस् ल वन एन्टरप्रेन्योर्सहरु पनि सबैजना यु नो वेल टु डु फ्यामिलीबाट आएको हुँदैन नि त है कतिजनाले सानो एन्टरप्राइजबाट पनि सुरु गर्ने हुन्छ जस्तै एक्जाम्पल मै भनौं न है इभन मैले पनि एउटा सानोबाट स्टार्ट गर्दै छु आम अ बडिङ एन्टरप्रेन्योर हैन सो हामी जस्तो मान्छेलाई चाहिँ बैंकमा के हसल नभइकिन है कुन प्रकारले चाहिँ हामीले लोन पाउँदैछौं त है अनि वन फ्यामिली वन एन्टरप्रेन्योर चाहिँ कतिको फिजिबल छ होला त हरेक हाउस होल्डमा त्यो पनि अलिकति भनिदिनुस् न त अब वन फ्यामिली वन एन्टरप्रेन्योर चाहिँ मेरो हिसाबमा चाहिँ इट इज एज फिजिबल एज वन फ्यामिली वन जब क्या अघि ओएफओजे को त हामीले व्याख्या गरिहाल्यौं हैन अनि फेरि मलाई लाग्छ इफ दिस वन फ्यामिली वन एन्टरप्रेन्योर इज एक्चुअली अ गभर्नमेन्ट कोइन्ड फ्रेज क्या यो हो कि हैन वेदर इट इज यो सरकारको पोलिटिकल आउटफिटको प्रोग्राम हो कि या त स्टेट गभर्नमेन्टको प्रोग्राम हो कि टु बी भेरी फ्र्याङ्क त्यति क्ल्यारिटी छैन हैन त्यसले गर्दाखेरि त अब वन फ्यामिली वन एन्टरप्रेन्योर त अब
इन इट्स प्र्याक्टिकलिटी त त्यति ठिक नहोला होइन तर अब efforts to create entrepreneurs is always good, it is always welcome होइन तर अब घरै पछि हुनुपर्छ भन्ने पनि त्यो प्र्याक्टिकल कुरा चाहिँ मलाई लाग्दैन सो जति पनि स्मल एन्टरप्राइजहरू छ होइन गभर्मेन्टले चाहिँ उहाँहरूलाई कस्तो प्रकारले हेल्प गर्नुहुँदैछ त्यस्तो लाग्दैछ त इभन ब्याङ्क्सले पनि होइन गभर्मेन्टले त तपाईँको के गर्ने हो भने हाम्रोमा चाहिँ एउटा छ नि प्रब्लम छ द्याट इफ आई एम एन एन्टरप्रेनर है द गभर्मेन्ट हेज टु हेल्प मी डिरेक्टली या मैले चाहिँ गभर्मेन्टबाट चाहिँ एज एन एन्टरप्रेनर केही सहुलियत मैले लिनुपर्छ भन्ने चाहिँ एउटा सिस्टम यहाँ प्रेभलेन्ट छ नि त्यही चाहिँ हामी डिफिट भइरहेको छौँ नि त होइन बिकज गभर्मेन्टले सरकारले त त्यो एउटा क्लाइमेट बनाइदिने हो नि एन्टरप्रेनरसिपको निम्ति होइन जस्तै फर इक्जाम्पल अब म फार्मर भनेर तपाईँले मलाई इन्ट्रोड्युस गर्नुभयो फार्मिङ इज समथिङ द्याट इज भेरी क्लोज टु माई हार्ट होइन मेरो एउटा सानो जग्गा छ इट इज जस्ट फर सब्सिस्टेन्स आजको दिनमा होइन कमर्सियल स्केलको खेती गर्ने त अब सिक्किममा प्रायः मान्छेकोमा जग्गा जमिन छैन म कुनै भ्याल्यु एडेड मैले अर्ग्यानिक प्रडक्ट्सहरू निकालेँ सपोज यु नो एन्ड देन आई विश टु मार्केट इट समवेयर एल्स मैले कहीँ एक्सपोर्ट गर्नु चाहेँ होइन सो वेयर डु आई गो फर द अर्ग्यानिक सर्टिफिकेसन फर्स्ट अफ अल आजको दिनमा सिक्किममा त अर्ग्यानिक सर्टिफिकेसनको आफ्नो स्टेटको ल्याब छैन यु नो सो त्यो ल्याबको अभाइबिलिटी नहुँदाखेरि द्याट इज अ डेटरेन्ट फर एन एन्टरप्रेनर लाइक मी फर एन इक्जाम्पल टु गेट इन्टु एक्सपोर्ट अफ अर्ग्यानिक प्रडक्ट्स नि सो सरकारले त यस्तो फेसिलिटिजहरू क्रिएट गरिदिने हो नि होइन we need facilities for cold storage, we need facilities for transportation, we need proper mandis, we need aircrafts that will carry our produce in and out, raw materials कुनै पनि इन्डस्ट्रीमा होस् त्यसले गर्दाखेरि सरकारले फेसिलिटेट गर्ने हो ओके सो तपाईले भन्नुहुँदैछ नि डिरेक्टली सरकारले भन्दा पनि एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्ने हो भनेर हजुरले कुरा गर्नुहुँदैछ है सो यहाँ ब्याङ्कको कुरा गरौँ न त ब्याङ्कले चाहिँ के रोल प्ले गर्छ एउटा स्मल एन्टरप्राइजलाई है गएर ब्याङ्कमा हामीले लोनहरू अप्लाई गर्नु पर्दाखेरि चाहिँ धेरै हासिल भएको हामी देख्छौँ नि त है सो यहाँ चाहिँ ब्याङ्कले चाहिँ के रोल प्ले गर्दैछ ओके सी ब्याङ्कले कुनै पनि प्रोजेक्टमा कुनै पनि आइडियामा फन्डिङ गर्छ so bank is not a third party bank becomes your partner because the idea is yours र त्यसमा तपाईको फन्डिङ डेफिसिट हुँदाखेरि ब्याङ्कले त त्यो आइडियामा पैसा लगाएको हो नि त हैन and when you start to make money out of that project the bank will also make money in the form of interest and you will also make money in the form of income है त्यसले गर्दाखेरि money अथवा capital अथवा funding for any project has to be the last thing that needs to be talked about पहिला त there are so many other features as a entrepreneur मेरो capacity छ कि छैन त्यो ट्रेड गर्नु त्यो बिजनेस गर्नु त्यो नो हाउ छ कि छैन similarly do the government regulations allow it similarly is there proper facility fourthly यदि मैले आफ्नो इन्भेस्टमेन्ट आफ्नो रिटर्न्सहरु राम्ररी forecast गरेको छु कि छैन हैन so all these things have to be in order to make sure that any bank is going to be willing to finance you र in general मैले बैंकिङ को कुरा गर्नु पर्दाखेरि इन्डियामा चाहिँ availability of liquid for the purpose of credit चाहिँ surplus छ including Sikkim so there is no dearth of bank finance if at all we have a proper plan at hand तर अब तपाईले सोधिहाल्नु भयो because maybe you have a reason to ask also because स्टेटमा नम्बर अफ रिजेक्सन्स बेसी हुन्छ नि त बैंक लोन्समा हैन भन्नु पर्दाखेरि maybe our people don't come prepared when you talk of money है त्यसले गर्दाखेरि there are other areas of any business which needs to be studied better taken care of and then we should approach any financial institution for funding okay so अब हामी सिक्किमको आर्थिक स्थितिको कुरा गर्नु पर्दा है हजुर कम्पेयरिङ टु अदर स्टेट ओके हाम्रो सिक्किमको आर्थिक स्थिति कस्तो छ जस्तो लाग्छ त हाम्रो स्थिति सिक्किमको आर्थिक स्थिति त मेरो भनाइमा हो भने राम्रो छैन हजुर अनि धेरै जनाले भन्नुहुन्छ कि सिक्किम धेरै ऋणमा छ भनेर है अनि सरकारले चाहिँ के गर्नुपर्ने हो त इकोनोमिक ग्रोथको लागि यस्तो छ नि सरकारले सिक्किम त चल्नै पर्यो है सिक्किम चल्नुलाई पैसा लाग्छ
हैन सिक्किम चल्नुलाई कसरी सिक्किम चल्नु पर्यो भन्दाखेरि एक त हाम्रो रोजनाको खर्च चल्नु पर्यो स्यालेरिज अरू जे पनि छ दिनै पर्ने हैन त्यो रेभेन्यू एक्सपेन्डिचर जुन चाहिँ छ चल्ने पैसा त्यो चल्नुको लागि त चल्नै पर्यो त्यसको निम्ति पैसा चाहियो चलेर मात्र पनि भएन निर्माण कार्य पनि हुनु पर्यो देयर ह्याज टु बी ग्रोथ हैन त्यसले गर्दाखेरि तपाईको पानीको रोडको मेन्टेनेन्स त्यो कामहरू पनि चल्नु पर्यो त्यसमा पनि तपाईको पैसा चाहियो है थर्डली देयर आर सोशल अब्लिगेसन्स अल्सो अफ द गभर्मेन्ट जहाँ चाहिँ कसैकोमा केही नभएकोमा त्यो पुर्याइदिनु पर्यो यु नो एउटा सर्टन तबकाको मान्छेलाई त फिनान्सियली गभर्मेन्टले हेरेकै हुनुपर्छ एट एनी पोइन्ट अफ द टाइम थ्रु भेरियस स्किम्स सो देयर आर सोशल रेस्पोन्सिबिलिटिज देयर आर इन्फ्रास्ट्रक्चरल रेस्पोन्सिबिलिटिज एन्ड देयर आर रेभेन्यू रेस्पोन्सिबिलिटिज अ गभर्मेन्ट इज सपोज टु टेक केयर अफ हैन खर्च चाहिँ मेरो यति हुन्छ त्यो पक्का छ नाउ खर्च कसरी गर्ने त एक त व्हाट डु यु अर्न आन्सर त्यही छ हाउ मच डज सिक्किम अर्न हाउ मच डज सिक्किम ह्याभ अफ इट्स ओन भने त्यो एकदमै कम्ती छ हाम्रो ओके यु नो व्हेन वी कम्पेयर इट विथ व्हाट वी स्पेन्ड व्हाट वी अर्न इज भेरी भेरी लेस त्यसले गर्दाखेरि आफ्नो रिसोर्सेसलाई अगमेन्ट गर्नुको निम्ति हामीले कदमहरू चाल्नु पर्यो वी हेभ टु मेक स्योर द्याट वी अर्न मोर एज अ स्टेट हैन अब त्यो मैले भन्ने होइन कसरी अर्न गर्ने भनेर एभ्री वान नोज हाउ द स्टेट रिसिट्स आर टु इन्क्रिज हैन यो त दिस हेज टु बी टेकन केयर अफ एड्रेस्ड इमिडिएटली अब आज 1500-2000 करोडको यदि हाम्रो एनुअल इन्कम छ भने maybe we will not reach 20,000 at a time but make sure that 3 years down the line we multiply it every year क्या र यस्तो स्टिफ टार्गेट्स भएर चाहिँ हामीले एउटा मिसन मोडमा चाहिँ वी हेभ टु अचिभ दोज टार्गेट्स सेकेन्डली बोरोइङ्स हामी गर्छौँ ऋण पुरा छ भन्नुभयो तपाईँले अफकोर्स ऋण छ हैन ऋण छ र ऋण मात्रै भए त केही पनि थिएन ऋण तिर्ने लायबिलिटी त छँदैछ ऋणको इन्ट्रेस्ट लायबिलिटी पनि छ यु नो सो अब ऋण लिने सोर्सेसहरू कुन कुन हो यु नो इट इज भेरी कम्प्लिकेटेड एउटा त तपाईँको फर्मल सोर्सेसहरू छ जहाँबाट गभर्मेन्टले ऋण लिन्छ जस्तो गभर्मेन्ट अफ इन्डियाबाट भयो गभर्मेन्ट अफ इन्डिया एजेन्सिजहरू भयो है रिजर्भ ब्याङ्क अफ इन्डियाबाट बन्ड्सहरू इस्यु गर्यो त्यसरी आफ्नो सर्ट टर्म लिक्विडिटी रिक्वायरमेन्ट हामीले मिटअप गऱ्यौँ हैन तर अब अलिकति अफ बिट सोर्सेसबाट बोरोइङ गर्नु हैन एन्ड आफूले सम्हाल्न सक्नुभन्दा ज्यादा बोरोइङ गर्नु यु नो मेबी द रुल्स विल अलाउ यु टु बोरो नि रुल्सले त अलाउ गरिरहेको छ र त स्टेटले गरिरहेको छ तर पनि दिस बर्डन इज ग्रेजुअली यु नो गेटिङ टु हेभी फर अस टु टेक केयर अफ सो बोरोइङ रिड्युस गर्नु पर्यो र लिएको बोरोइङ्सलाई आउने सालहरूमा कसरी चाहिँ बोरोइङ म्यानेजमेन्ट गर्ने त्यो पनि हामीले वी हेभ टु प्लान इट भेरी भेरी वेल र ऋणकै कुरा गर्नु पर्दाखेरि है यु नो वी निड इन्फ्रास्ट्रक्चर नि त जस्तै हामीलाई रोड चाहिन्छ हस्पिटल चाहिन्छ हैन एडुकेसनको लागि बिल्डिङ्सहरू चाहिन्छ नि त हैन तर हाम्रो अहिले जुन यो फ्री बीज बाँड्ने सिस्टम छ एउटा प्रथा छ कि ल्यापटप बाँड्यो टिभी बाँड्यो क्लास 12 को क्रास कोर्स कि ट्रेनिङ गरायो या त उहाँहरूलाई के कोर्सहरू गरायो सो यो पैसा चाहिँ कहाँबाट आउँदैछ त जस्तै केही दिनुको लागि त काहीँ न काहीँबाट पैसा त ल्याउनु पर्यो राइट सो यो फ्रीबीज दिने सिस्टम चाहिँ कहिले चेन्ज हुने हो एउटा प्रश्न अनि कसरी चेन्ज हुने हो यो पनि अर्को प्रश्न होइन अब यो कसरी कहिले चेन्ज हुने हो भन्दाखेरि त यु नो द पिपल हु गिभ फ्रीबीज हेभ टु स्टप गिभिङ इट हैन अर मेबी एकैचोटि विड्र गर्नु सक्दैन बिकज सिक्किम सोसाइटी नै त्यस्तै एउटा साइकीमा त्यो पसिसकेको छ यु नो सो मेबी एनी गभर्मेन्ट मे नट बी एबल टु एब्रप्टली स्टप अल द फ्रीबीज द्याट दे गिभ हैन हामीले त हेर्नुहोस् न सिक्किममा त ल्यापटप दिउँ होइन ठिक छ ल्यापटप त एटलिस्ट टलरेबल चिज दिउँ हामीले त प्रेसर कुकर पनि दिन्छौँ हामी राइस कुकर पनि दिन्छौँ हामी ब्ल्याङ्केट पनि दिन्छौँ के दिँदैनौँ र हामी सबै त दिन्छौँ होइन जुन घरमा यु नो 20,000 25,000 अथवा 10,000 को मन्थली रूपमा आय छैन त्यो घरलाई हामीले 20 लाखसम्मको बिल्डिङ पनि बनाइदिउँ होइन तर र यो चाहिँ यो ह्याबिट त एकैचोटि बन्द गर्नु त कसैलाई नमिल्ला तर समबडी ह्याज टु स्टार्ट अप्लाइङ ब्रेक्स
यु हेभ टु स्लो डाउन होइन र अब अघि हामीले फर्स्टमा भनिहाल्यौँ आफ्नो त हाम्रोमा कमाइ केही छैन यो सब बरोड मनीले नै लिएको हो सो यसले चाहिँ सिक्किमको आर्थिक स्थिति बिग्रिँदैछ कि सप्रिँदैछ यसले त बिगार्दैछ नि तपाईँको यु नो एन्ड मैले चाहिँ मेरो चाहिँ फोकस कहाँ छ वेयर आइ एम ट्राइङ टु हिन्ट चाहिँ बरोड मनी पनि एकपल्ट ल्यायो दियो सकियो त एकै इन्स्टेन्समा अथवा एउटा ट्रान्ज्याक्सनमा त्यो कुरा सकिन्थ्यो नि त तर यहाँ चाहिँ फर एभ्री राइस कुकर द्याट मे हेभ रिच्ड समबडिज हाउस वी विल कन्टिन्यू टु पे इन्ट्रेस्ट on that rice cooker for the next 7 years or 8 years to 10 years होइन त्यसले गर्दा borrowing discipline of the state needs to be relooked into होइन यसलाई रिएक्जामिन गर्नु पर्यो चाहिएको ऋण लिनुपर्छ तर फाइनेन्शियल डिसिप्लिन चाहिँ अलिकति राम्रो भइदिए चाहिँ सबैलाई राम्रो र सर एउटा सिक्किमको इकोनोमिक ग्रोथकै कुरा गर्नु पर्दाखेरि है हामी सिक्किममा यु नो धेरै कम्पनीजहरू आएको छ नि त हजुर फार्मास्युटिकलको कुरा गरौँ हाइड्रो पावरको कुरा गरौँ है अनि फार्मास्युटिकल कम्पनीजहरूले हामीलाई ट्याक्स दिँदैन नि त इन्कम ट्याक्स दिँदैन नि त है ओके सो फार्मास्युटिकल कम्पनीजहरूले चाहिँ हाम्रो सिक्किमको इकोनोमिक ग्रोथ कसरी बढाउँदैछ भन्ने एउटा प्रश्न हजुरलाई गर्नु मन पर्यो है के त्यो कम्पनीमा यु नो काम गर्ने हाम्रो मान्छेहरू जतिजना हुनुहुन्छ उहाँहरूले काम गर्दा मात्रै हाम्रो सिक्किमको इकोनोमी बढ्छ भन्ने एउटा प्रश्न हजुरलाई गर्नु मन पर्यो यस्तो छ टु बी भेरी फेयर टु दिस फार्मास्युटिकल कम्पनीज है जहाँसम्म मलाई अब एट अ पर्सनल लेभल मलाई याद छ एम्प्लोइमेन्ट त उहाँहरूले भयङ्करै हेल्प गरेको छ स्किल्ड अनस्किल्ड होइन सबै क्याटेगोरी अफ युथलाई उहाँहरूले चाहिँ अब्जर्भ गरेर राखेको छ र दे आर पेइङ आउट वेल अल्सो त्यो भन्नु सकिन्छ होइन अब जस्तै गभर्मेन्टले रिभाइज्ड त्यो लेबर क्लासको लागि नोटिफाई गर्यो दे वुड हेभ इम्प्लिमेन्टेड इमिडिएटली होइन जो एक्जिक्युटिभ लेभलमा म्यानेजरल लेभल्समा हाम्रो भाइ बहिनीहरू छ दे अर्निङ वेल 80,000 90,000 1 लाख रुपिसको प्याकेज लाँदैछ यु नो अर्को एडभान्टेज के छ भने लेट्स जस्ट नट लुक एट इट फ्रम द मनी पोइन्ट अफ भ्यू फ्रम द एक्सपोजर पोइन्ट अफ भ्यू होइन हाम्रो नानीहरूले बी फार्म गर्यो देन दे गेट इन्टु अ फार्मास्युटिकल कम्पनी दे स्लग ओभर फर 5-6 इयर्स तर काइन्ड अफ इन्डस्ट्री एक्सपोजर दे गेट त्यो द्याट इज वेलकम क्या र यो त इन्टेन्जिबल हो यो बेनिफिट्सहरू यसको निम्ति त हामीले यी कम्पनीजहरूलाई धन्यवाद दिनुपर्छ बिकज अघि अफर्सको हामीले कुरा गऱ्यौँ होइन वी क्रिटिसाइज अफर्स वी क्रिटिसाइज एमआर वी क्रिटिसाइज अल द जबरजस्ती अपोइन्टमेन्ट्स हो भने यो यहाँहरूलाई अप्रिसिएट गर्नै पर्छ बिकज त्यो चेन्ज इन द्याट माइन्डसेट एन्ड द्याट इन्डस्ट्री आउटलुक ल्याउने चाहिँ यो सेन्टर्सहरू हो अहिले होपफुली मोर अफ सच थिङ विल कम इन एन्ड द्याट 20% विल कम डाउन होइन अर्को कुरा के छ भन्दाखेरि अर्को एडभान्टेज वाट दिज कम्पनीज गिभ इज यु नो or may give which they are not giving right now is the ancillary units okay जसरी Sun Pharmaceuticals यी तल छ नि त हैन they have 2 plants so there are they make medicines नि तर त्यो मेडिसिन बनाउनु पनि they need so much of ancillary support नि उनीहरूलाई कार्टुन चाहियो उनीहरूलाई प्याकेजिङ चाहियो उनीहरूलाई क्याप्स चाहियो उनीहरूलाई लेबल चाहियो हैन उनीहरूलाई बोटल्स चाहियो उनीहरूलाई मेस चाहियो उनीहरूलाई मिल्स चाहियो So what our governments could have done is your ancillary 10% this should have been handled by Sikkimese businessmen and entrepreneurs. I know which sadly is not the case नि त्यसले गर्दाखेरि अब एक तर्फे मात्रै हामीले त्यो जीएसटी मा मात्रै नहेरौँ because you know larger gain could have been derived out of these factories though nothing wrong on their part उनीले त आफ्नो लेभलको गरिरहेको छ कहीँ न कहीँ हाम्रै लेभलबाट प्लानिङको कमी इम्प्लिमेन्टेसनको कमी मोनिटरिङको कमी भएर नै चाहिँ अब यो सफरिङ हजुर सर अनि हजुर एउटा ब्याङ्कर पनि हुनुहुन्छ नि त है मैले अघि इन्ट्रोडक्सनमा पनि भने अनि ब्याङ्क रिलेटेड एउटा प्रश्न हजुरलाई सोध्न मन पर्यो है सिक्किममा चाहिँ हुन्छ नि सिक्किमले ब्याङ्किङ सेक्टर्समा है के च्यालेन्जेस फेस गरिरहेको छ जस्तो लाग्छ हजुरलाई ब्याङ्किङ सेक्टरमा त you know when you compare the banking scenario in Sikkim with the rest of the country Sikkim त comfortably placed छ हैन आजको दिनमा ब्याङ्किङमा सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के हो भन्दाखेरि फाइनान्शियल एक्सक्लुजन हो क्या
भन्नाले मान्छेहरू चाहिँ यो ब्याङ्किङ सर्भिसेससँग जोडिँदै नजोडिएको अब नर्थ इस्टर्न स्टेट्स भयो अलिक डिफिकल्ट टेरेन भएको स्टेट्सतिर लेभल अफ पोभर्टी एकदमै हाई भएको स्टेट्सतिर यो समस्या प्राय हुन्छ होइन तर यु नो फेसिलिटिज इन टर्म्स अफ ब्याङ्किङ त कम्प्लिटली छ यहाँनिर तर हाम्रोमा के छ भन्दाखेरि देयर इज स्टिल नट अ ह्याबिट टु सेभिङ इज अर्निङ भन्छ नि होइन रिटेल सेभिङ अथवा हाउस होल्ड सेभिङ चाहिँ हाम्रोमा हेऱ्यौँ भने नेसनल लेभलमै सबैभन्दा कम्ती होला हामी स्पेन्डिङ नेचरको मान्छेहरू हो नि त हाम्रो सरकार पनि स्पेन्डिङ नेचरको हामी पनि स्पेन्डिङ नेचरको यु नो सो हाम्रोमा चाहिँ त्यो फिनेन्सियल डिसिप्लिन र द्याट लेभल अफ फिनेन्सियल अवेरनेस को चाहिँ कमी छ द्याट इज समवेयर यु नो ब्याङ्क्स क्यान स्टेप इन एन्ड एजुकेट आवर पिपल द गभर्मेन्ट अल्सो हेज टु हेल्प होइन यो जति पनि पञ्चायती राज इन्स्टिट्युसन्सहरू छ त्यो लेभलबाट चाहिँ यो फिनेन्सियल एजुकेसन द्याट एन्करेजमेन्ट टु सेभ होइन द्याट एडुकेसन टु बरो एट द राइट टाइम एन्ड बरो फर द राइट थिङ त्यो हाम्रोमा छैन है अब इन्फ्रास्ट्रक्चर वाइज कनेक्टिभिटी सबै ठाउँ ठाउँमा पुगेको छ अहिले होइन त्यस्तो इन्टरनेट फेसिलिटिज नभएको कुनै जग्गा छैन त्यसले गर्दा फिजिकली त सब कुरा छ हाम्रोमा तर त्यही हो कुरा फेरि एज कन्ज्युमर्स अफ ब्याङ्किङ इन्डस्ट्री हाउ प्रिपेयर्ड आर वी भन्दाखेरि चाहिँ भारतको नेसनल लेभलमा हेऱ्यौँ भने हामी अरूभन्दा चाहिँ फिनेन्सियली धेरै नै हामी इलिटरेट छौँ भनौँ न फिनेन्सियल लिटरेसी हाम्रोमा धेरै नै कम्ती छ र सर यो फिनान्सकै कुरा गर्नुपर्दा या त अघि ऋणको कुरा गर्नुहुँदै थियो हजुरले अनि हजुरले पनि भन्नुहुँदै थियो कि यु नो हाम्रो सिक्किमको आर्थिक अवस्था कस्तो छ भन्दा एकदमै राम्रो छैन भनेर भन्नुहुँदै थियो अनि सिक्किम धेरै ऋणमै डुबेको छ नि त है र यु नो वाट इफ है सेन्ट्रल गभर्मेन्टले चाहिँ जुन पैसा अहिले स्टेटलाई दिँदैछ दिनु कम गर्यो भने चाहिँ सिक्किमले चाहिँ के जतिको पनि लोन लिएको छ या त सिक्किमको म्यान पावरको जुन बर्डन छ या त लोनको बर्डन छ त्यसलाई सर्भाइभ गर्नु सक्छ भन्ने एउटा प्रश्न अनि वेयर डु यु सी सिक्किम हुन्छ नि आफ्टर 5 to 10 years डाउन द लाइन है कहाँ हेर्नु चाहनुहुन्छ तपाईँले कस्तो देख्नुहुन्छ सिक्किमलाई है इन टर्म्स अफ यु नो ब्याङ्किङ एन्ड इन्भेस्टमेन्ट सेक्टर सी अब तपाईँले फेरि अब यो बोरिङ्सको कुरा गर्नुभयो होइन ऋणको कुरा गर्नुभयो एन्ड गभर्मेन्ट अफ इन्डिया सपोर्ट इन टर्म्स अफ बजेटरी सपोर्ट टु द स्टेटको कुरा गर्नुभयो अब हामी त सिक्किम इज सर्भाइभिङ अन गभर्मेन्ट अफ इन्डिया बजेट नि आफ्नो त केही पनि छैन वी डोन्ट इभन अर्न 10% अफ वाट वी स्पेन्ड सो कुनै दिन कथङ्काल भारत सरकारबाट पैसा आएन भने त सकिएको हो नि त डेभलपमेन्टको कुरै छोडिदिउँ तलबको कुरै छोडिदिउँ केही नै यहाँ त चल्दैन ठप्पै यसरी बस्छ सिक्किम होइन त्यसले गर्दाखेरि चाहिँ त्यो पनि एउटा रिस्कै हो नि त नोबडी क्यान से द्याट विल नेभर अकर देयर मे बी अ वार देयर मे बी अ वर्ल्ड वार होइन इन्डियामा डरलाग्दो इकोनोमिक स्लम्प आउन सक्ला एन्ड गभर्मेन्ट अफ इन्डिया मे समडे से यु नो वी विल कट डाउन द फन्डिङ्स टु द स्टेट भन्ला तर त्यस्तो एक्सिजेन्सिजलाई पनि हामी त तयार हुनु पर्यो होइन हामीले भने नि फिनेन्सियल डिसिप्लिन ल्यायो भने गर्नु सक्छ नि सानो स्टेट हो 6 लाखको आबादी छ है 6 लाखको आबादी भएको जग्गामा 7,900 स्क्वायर फिटको एरियामा मजाले म्यानेज गर्न सक्छ नि इन्टेन्ट पो सही हुनु पर्यो त So why are we lacking behind then? We are lacking in the intent नि होइन इन्टेन्ट चाहिँ हाम्रो सही हुनु पर्यो नि एउटा प्लान्ड तरिकाले होइन जस्तै अब एउटा अब कम्प्लिकेटेड नबनिकन एउटा इक्जाम्पल दिन्छु है त आई एम सपोज यु आर माई मदर है घरमा म त आई डु नट नो नि मेरो आमाले कसरी चाहिँ घरमा यो पुऱ्याउनु हुँदैछ सबै कुरा दिनुहुँदैछ भन्नुहुँदैछ होइन माई मदर हेज अ ह्याबिट अफ टेकिङ लोन्स ठिक छ मलाई अलिअलि मात्रै थाहा छ यो कुरा चाहिँ त्यहाँदेखि चाहिँ आमाको स्यालेरी चाहिँ अन्ली 7,000 रुपिज है त तर अस्ति समर भेकेसन्समा वी वेन्ट टु गोवा विन्टर्समा फेरि आमा इज प्लानिङ युरोप यु नो अनि अब मलाई त ठिक छ नि मजा आइरहेको छ नि त यु नो बट इट इज हाई टाइम द्याट आई एज अ चाइल्ड स्टप फिलिङ ह्याप्पी अबाउट माई पेरेन्ट होइन मेकिङ availing these bank loans
for things I do not need ni, or things that can wait, or things that can be avoided. हैन? सो जोड्नु त पछिको कुरा हो, पहिला त लेट अस स्टप नचाहिँदो खर्च, हजुर हैन? एन्ड लेट अस प्लान वेल, लेट अस ह्याभ राइट पिपल टु ओभरसी थिङ्स. स्ट्रिक्ट हुनु पर्यो, हैन? जनतामा पनि सही कुरा लानु पर्यो. जनता विल अल्सो सेयर द रेस्पोन्सिबिलिटी टु अन्डरस्ट्यान्ड नि. 2-4 दिन डिस्कम्फर्ट हुन्छ जनतालाई, बट दिल स्योरली अन्डरस्ट्यान्ड फर अ बेटर टुमरो. त्यसले गर्दाखेरि 5 years or 10 years डाउन द लाइन चाहिँ आई वान्ट टु सी अ मच बेटर सिक्किम in terms of its balance sheet planning, in terms of management, financial management, in terms of financial awareness, in terms of the quality of borrowings. म धेरै रिफाइन्ड सिक्किम हेर्न चाहन्छु, हैन? तर अब इन्टेन्ट सही भइदिएन भने चाहिँ we will be at a much worse situation than what we are right now. हैन? and it will be difficult to recover नि, धेरै बिग्रियो भने चाहिँ. हजुर, र एग्रो बेस्ड एन्टरप्राइजको कुरा गर्नु पर्दा है, तपाईँ एउटा फार्मर हुनुहुन्छ अनि त्यही रिलेटेड मैले क्वेसन गर्न चाहिरहेको छु. एग्रिकल्चरमा जतिजनाले पनि फार्मरहरूले काम गर्नु हुँदैछ, आफ्नो जीविका चलाउनु हुँदैछ, सबैजनाले लोन लिने प्रिफर गर्नुहुन्न नि त. कतिजनाले लोनमा रिस्क सोच्नुहुन्छ है, अनि लोन नलिउँ हौ भन्ने एउटा झिजो उहाँले राख्नुहुन्न नि त है. सो यसमा चाहिँ है गभर्मेन्टको के रोल छ त? जतिजनाले लोन लिन्न भन्ने एउटा चाहले सानो भए पनि यिल्ड गरिराख्नु भएको छ, प्रोडक्सन गरिराख्नु भएको छ है. सो यसमा चाहिँ गभर्मेन्टको के रोल छ त? हैन, गभर्मेन्ट इन टर्म्स अफ एग्रिकल्चर इकोनोमी, हैन, इन टर्म्स अफ एग्रिकल्चरल ट्रेड हैज टु लुक much beyond subsidies and subsidizing नि. जस्तो अहिले त there are cash subsidies available to the farmers, कतिवटा क्रप्समा, दुधमा यस्तोहरू छ नि त, हैन? तर पनि अब डिस्पाइट अफ अल दिज इनपुट्स, इफ एट अल एग्रिकल्चर इज नट प्रस्परिङ भन्ने चाहिँ वी हेभ टु लुक बियोन्ड वेयर वी आर लुकिङ राइट नाउ. जस्तै भन्नु पर्दाखेरि सी अ डेरी फार्मर टुडे, हैन, buys a बोरा अफ भुस फर 1500 रुपिस. आज एक बोरा मकैको भुस एउटा किसानले 1500 रुपियाँ बोरामा किन्छ. त्यो मकैको भुस आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडि 900 रुपियाँमा किन्थ्यो. You got it? So that way the cost of input has gone up by 35-40%, हैन? With the 8 rupees subsidy in the milk, the return on milk price has gone up by 6 to 7%. Not even that, say 5%. भनेपछि cost of agriculture, cost of farming चाहिँ 40% ले बढ्यो, र cost of return चाहिँ तपाईको 7% ले बढ्यो भने त यो त सिधा लस मेकिङ भयो नि त, हैन? र यसले त हाम्रो फार्मरलाई त उभो लाउँदैन नि त, र हाम्रो फार्मरले त यो पर्सेन्टेज बुझ्दैन नि त, यो क्याल्कुलेसन गर्नु जान्दैन नि त. So government has to make sure that मैले क्वेसन गर्न पनि यही खोजेको, कि जस्तो यो सानो एन्टरप्राइजहरू छ हैन एग्रिकल्चर बेसमा पनि, के यिनीहरूको लागि चाहिँ मार्केट रेडी हुँदैछ भन्ने एउटा प्रश्न, कि इफ नट उहाँहरू त डिप्रेसनमा जानुहुन्छ नि त अलिक बाद देखि त. मार्केट त तपाईको मार्केट सबै चिजलाई छ नि, हैन? मार्केट सबै चिजलाई छ. जस्तो म तपाईलाई एक्जाम्पल दिँदै थिएँ नि, लाइक इन द सेम लाइन्स, what I'm telling is dairy will not earn you as much money today as it was earning 2 years back. सरकारको फल्ट हैन, I'm not saying it is the government's fault. तर the prices of inputs यस्तो बढेर गयो क्या, हैन? 11 रुपियाँ केजीको चामल त हामी खान्छौँ नि, सरकारले धेरै स्किममा हामीलाई दिन्छ, तर 30 रुपियाँ केजीको भुस गाईले खाँदैछ, हैन? सो इज इट नट फर द गभर्मेन्ट टु मेक स्योर द्याट द फार्मर गेट्स टु बाई इनपुट्स एट द करेक्ट प्राइस? यो प्राइस कन्ट्रोलपट्टि पनि त ध्यान दिनु पर्यो. आवर जब डजन्ट एन्ड विथ द 8 रुपिस, हैन? सिमिलरली कुच्चोको भ्याल्यु एडिसनको कुरा गरौँ, हैन? अलैँचीको भ्याल्यु एडिसनको कुरा गरौँ. अब हाम्रो मान्छेहरूले आजको दिनमा पनि तपाईँ त यु ट्राभल वेल, हैन? हाम्रो वेयर आर द प्लेसेस द्याट वी सेल एट रेसी, वी सेल एट सिङताम, वी सेल एट रानीपुल,
हैन हाम्रो किसानहरूले बोरामा लिएर जाने तल महाजनलाई बेच्ने र महाजनको दोकानबाट सौदा लिएर त्यही बोरामा लिएर आउने त कल्चर त त्यो त द्याट इज नट चेन्ज नि हैन सो तपाईँले भन्नुहुँदैछ नि सर लाइक मैले हजुरलाई बिचमा घडी काट्दैछु है बट वी आर गिभिङ प्रब्लम्स नि त यहाँनिर प्रब्लम हामीले डिस्कस गर्दैछौँ नि त है जस्तै अघि हजुरले भन्नुभयो कि 2-3 वर्ष अगाडि त्यही कुरा 900 रुपियाँमा पाउँदै थियो भने अहिले 1500मा पाउँदैछ बट जब हामीले बेच्नु पर्दैछ 7% मात्रै बढ्दैछ तर किन्दाखेरि 40% हामीले बेसी किन्नु पर्दैछ हैन सो सल्युसन चाहिँ के हुनुपर्ने हो हैन सल्युसन यस्तो छ नि सल्युसन त अनेस्ट एडमिनिस्ट्रेसन हो नि ओके हैन सल्युसन चाहिँ साइन्टिफिक गभर्नेन्स हो नि हैन इमोटिभ सबै कुरा इमोसनल सबै कुरा चाहिँ यु नो पपुलारिटी गार्नर गर्ने हुँदैन नि स्टेट भएपछि वी हेभ टु swallow हार्ड पिल्स हैन एन्ड समस्यालाई चाहिँ साइन्टिफिकली अप्रोच गर्यो भने हर कुराको समाधान छ नि त समाधान किन छैन अब म एउटा इन्डिभिजुअलले एउटा फार्मरले यहाँ बसेर तपाईँको सोमा बसेर दिस इज द सल्युसन टु प्राइस राइज भन्ने मेरोमा जवाब छैन हुँदैन पनि हैन एन्ड आई एम नोबडी टु प्रेस्क्राइब अ सल्युसन नि तर आई नो द्याट देयर इज अ सल्युसन जस्ट द्याट इनफ माइन्ड चाहिँ यहाँ हामीले लगाएको छैनौँ र यो सबै यसमा चाहिँ हामीले प्रायोरिटीमा चाहिँ ध्यान नदिँदाखेरि चाहिँ गरिब किसान जसले बुझ्दैन उसले सफर गरिरहेको छ नि त सो द एग्रिकल्चर इकोनोमी प्रोडक्सन भ्याल्यु एडिसन एन्ड मार्केटिङ अफ द स्टेट निड्स टु बी ह्यान्डल भेरी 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 वेल यो स्केलमा चाहिँ एग्रिकल्चरल फ्युचर चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ र अर्को प्रश्न हजुरलाई है एजुकेसन अनि युथ वर्कफोर्स डेभलपमेन्टले है सिक्किमको प्रोग्रेस गराउनुमा चाहिँ के हेल्प गर्छ जस्तो लाग्छ हजुरलाई नट जस्ट सिक्किम हैन राइट एडुकेसन र क्रिएसन अफ राइट वर्कफोर्सले त जुनै पनि स्टेटलाई जुनै पनि इकोनोमीलाई हेल्प गर्ने नै हो नि त सो सिक्किममा चाहिँ हामी के च्यालेन्जेस फेस गर्दैछौँ त अब च्यालेन्जेस त यस्तो छ वेन वी टक अफ एडुकेसन हैन एडुकेसन त एडुकेटेड फ्रम वेयर भन्ने कुरा आउँछ नि हैन बिकज सिक्किममा हेर्नुहोस् इन्स्टिट्युट्स अफ रेप्युट दुईवटा छ हाम्रोमा एउटा सेन्ट्रल युनिभर्सिटी छ सिक्किमको हैन जहाँ चाहिँ रिसर्च गरिन्छ जहाँ चाहिँ क्वालिटी प्रोफेसर्सहरू हुनुहुन्छ है जसले एक्चुअली स्टुडेन्ट्सलाई आइडियाजलाई एडुकेसनलाई सेप गर्छ नाउ द्याट युनिभर्सिटी हेज बिन ट्रिटेड ब्याडली ओभर 10 years अझै पनि बेसी भयो होला हैन अझै पनि आफ्नो क्याम्पसमा पुगेको छैन सो एउटा रिमाइन्डर क्या मैले आम नट ट्राइङ टु ब्लेम एनीवन तर हाउ वी आर ट्रिटिङ इन्स्टिट्युट्स अफ मेरिटलाई चाहिँ हामी त्यसरी ट्रिट गर्दैछौँ सेकेन्डली टक अफ एनआइटी हैन एनआइटी ठेकाबुङ एनआइटी राबङला एनआइटी फेरि कहाँ अरे एनआइटी कहाँ अरे अब एनआइटीको पनि त्यो छ टु द एक्सटेन्ट द्याट स्टुडेन्ट्स who get into NIT Sikkim are repenting नि स्टुडेन्ट्स फ्रम आउटसाइड हैन त्यसले गर्दाखेरि अब हामीले त एडुकेसनलाई त्यसरी ट्रिट गरिरहेको छौँ रेप्युटेड इन्स्टिट्युसन्सलाई भने त मेबी वी नट डुइङ आवर थिङ्स करेक्टली नि सो युथले चाहिँ के गर्नुपर्ने हो त यु नो स्टेटको ग्रोथको लागि हैन युथ हेज टु कीप थिङ्किङ किनभने जति पनि प्रोभाइडेड छ है अघि हजुरले भन्नुभएको जस्तै सेन्ट्रल युनिभर्सिटीमा जति प्रोभाइडेड छ हामी त त्यही एरियामा मात्रै जान्छौँ नि त हैन सो युथले चाहिँ एक्चुअली गर्नु चाहिँ के पर्ने हो भन्ने एउटा मलाई क्वेसन आएको बिकज नानीहरू जति पनि स्टुडेन्ट्सहरू छ उहाँहरू त जानुहुन्छ त्यो एरियामा पढ्नुहुन्छ अनि जति उहाँहरूलाई प्रोभाइडेड छ तपाईँले अघि एनआइटी भन्नुभयो पर्टिकुलर एउटा यो सिक्किम युनिभर्सिटीको क्याम्पस बनिसकेको छैन हैन जति पनि एरिया छ उहाँहरूले त्यति मात्रै एक्सप्लोर गर्नुहुन्छ नि त एउटा भ्यागुतालाई पनि एउटा कुवामा राख्यौँ त उसले त्यो वरिपरि मात्रै घुम्छ नि त हैन सो युथले चाहिँ के गर्नुपर्ने हो त सिक्किमको ग्रोथको लागि हैन युथले त नि तपाईँको युथ निड नट बी स्ट्रेस्ड कि मैले यो गर्नुपर्ने भनेर बिकज युथले नेचुरली गर्छ क्या युथ विल नेचुरली एक्सप्लोर युथ विल नेचुरली इम्प्रुभ देमसेल्भ्स आफ्नो क्यापेसिटी आफ्नो एबिलिटी बढाउँछ नि तर त्यो बढाउनु चाहिँ दिनु पर्यो नि त हामीले कमिङ ब्याक टु अफोज अगेन त्यो नानीले
ग्रेजुएसन सक्ने बित्तिकै चाहिँ सरकारी नोकरी भनेर 9,000 रुपियाँ तलब दिएर चाहिँ उसलाई लु महिनै पछि डिएसीमा है कि बिएसीमा गएर बस, काम चाहिँ तिम्रो केही छैन होइन, अलिकति फेरि त्यो चाहिँ गर्नु भएन नि त। काउन्टर गर्न चाहन्छु है, एज पर माई अन्डरस्ट्यान्डिङ है, वान फ्यामिली वान जब पनि होइन, सबैजनाको आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङ हुन्छ, हजुरले हजुरको अन्डरस्ट्यान्डिङमा भन्नुहुँदैछ। सो मेरो लागि वान फ्यामिली वान जब वाज फर दोज पिपल होइन, जसको चाहिँ घरमा बिहान बेलुका राम्रोसँगले खानु, राम्रोसँगले खाओस् या त राम्रोसँगले लगाओस् भनेको लागि हो नि त होइन। अनि त्यो वान फ्यामिलीको वान जबमा चाहिँ क्लास 12 पढ्नेहरू पनि छ, पिएचडी गर्नेहरू पनि छ, हेर्नुहोस् है त। सो नो वान इज फोर्सिङ यु नो युथहरूलाई कि गर्नै पर्छ भन्ने पनि थिएन नि त होइन। कतिजना त आफ्नो हिसाबले नै पनि जानुभएको हो नि त, पिएचडी गर्ने मास्टर्स गर्नेहरू पनि त हुनुहुन्छ नि त होइन। सो यु नो तपाईँलाई चाहिँ यो लाग्दैन कि हाम्रो युथहरूले आफूलाई पनि अलिकति अन्डर एस्टिमेट गरेको कि आफ्नो क्षमता कहाँसम्म छ भनेर है। प्लस अब युथको साइड लिनुपर्दा युथले अपर्च्युनिटी चाहिँ नदेखिसकेपछि कहाँ जाओस् त होइन। अब यु आन्सर्ड इट योरसेल्फ नि। सो लाइक हामीले चाहिँ कस्तो वेमा ट्याकल गर्न सक्छौँ, मैले त क्वेसन पनि तपाईँलाई भन्दैछु, आन्सर पनि भने होइन। सो ट्याकल चाहिँ कस्तो गर्नुपर्ने हो, बिकज यु नो एउटा सानो स्किममा वान फ्यामिली वान जबको स्किममा चाहिँ हाम्रो मास्टर्स गर्नेहरू पिएचडी गर्नेहरू त्यहाँ हुनुहुन्छ, आफ्नो जति गर्नु सक्ने उहाँहरूकोमा क्षमता छ, दे आर रेस्ट्रिक्टेड यु नो, त्यो रेस्ट्रिक्ट गर्नु हुँदैछ आफूलाई। सो नगरौँ है भन्दाखेरि अपर्च्युनिटी छैन। मैले भन्नु खोजेको चाहिँ ओभरअल हामीले यो कुरालाई डेभलपमेन्ट चाहिँ कसरी गर्न सकिन्छ भन्ने हजुरलाई एउटा प्रश्न गर्नु। यु नो रेस्पोन्स इन द सेम म्यानर नि, आई विल जस्ट गिभ यु एन इक्जाम्पल कि अब बिकज मैले पर्टिकुलर एउटा सल्युसन छ भन्नु त मिलेन है। अब यो कल्चरलाई नै कसरी हामीले चाहिँ रिडिफाइन गर्नुपर्छ, यसलाई चेन्ज गर्नुपर्छ होइन। अनि कल्चर कसले चेन्ज गर्ने त, हु विल डाइरेक्ट द चेन्ज इन द वे थिङ्स आर डन भन्ने त त्यो त सरकारले नै गर्न सक्छ, सबैभन्दा पावरफुल सरकार हो होइन। फर इक्जाम्पल युथलाई के गर्नु पर्यो हामीले, अर फर द्याट म्याटर कसैलाई पनि के गर्नु पर्यो भन्दाखेरि वी हेभ टु क्रिएट मार्केट नि होइन। जहाँ चाहिँ जब मार्केट चाहिँ क्रिएट भएपछि त त्यो मार्केट निड्सलाई त हाम्रो युथले फुलफिल गर्छ नि त। फर इक्जाम्पल राजस्थान ह्याड किङ्स होइन, राजस्थानको त हिस्ट्री छ नि त, राजपुताना राजाहरू, वी अल्सो ह्याड अ किङ होइन। जैसलमेर तपाईँ जानुहोस्, एउटा सानो फोर्ट है, त्यो फोर्टले त्यो डल्लै इकोनोमीलाई सम्हालिरहेको छ, एभ्री वान इज डुइङ वेल एन्ड मेकिङ गुड मनी नि, होमस्टेज, होटेल्स, गाइड्स, सोभिनियर सप्स होइन, बिकज त्यो हिस्ट्री इज सेलिब्रेटेड नि होइन। किनभने उहिलेदेखि सरकारले त्यो हिस्ट्री सेलिब्रेट गर्दै आयो नि त। अनि त्यो हिस्ट्रीसँगै जग्गाको इकोनोमीलाई टक्कै जोड्दै हेर्नुहोस् त होइन। हाउ मेनी अफ अस नो कुन चाहिँ इयरमा त हाम्रो किङ बित्नुभयो भन्दाखेरि 90% विल नट नो नि। वी हेभ अ प्यालेस, वी हेभ अ हिस्ट्री अफ आवर ओन, हामी पनि टुरिस्ट बेस्ड होइन इकोनोमी हो, डेस्टिनेसन हो भनेपछि चाहिँ वाइ आर वी नट सेलिब्रेटिङ आवर हिस्ट्री होइन, एन्ड वाइ आर वी नट सेलिङ सिक्किम आवरसेल्भ्स इन टर्म्स अफ टुरिज्म। मैले भने सो यस इन टर्म्स अफ टुरिज्म होइन, सिक्किम त हजुरकै प्रश्नमा फेरि म जोड्न चाहन्छु कि सिक्किम त एउटा टुरिज्म हब हो नि त, टुरिज्म डेस्टिनेसन हो नि त है। सो तपाईँले भन्नुभएको जस्तै राजस्थानले जुन यु नो आफ्नो हिस्ट्रीलाई सेल गरेर स्टेटको इकोनोमी बढाइरहेको छ, नो डाउट सिक्किममा पनि गरिरहेको छ, आम नट सेइङ कि गरेकै छैन भनेको होइन, बट जुन हिसाबको गर्नु सक्ने क्षमता छ सिक्किममा अझैसम्म पनि त्यो एक्सप्लोर भइसकेको छैन क्या। सो के कारणले होला त्यो पनि होइन। अब कारण त त्यही हो फेरि, बिकज मैले यही भने नि, लिड त गभर्मेन्टले लिनु पऱ्यो नि होइन, बिकज इट हेज टु स्टप सेन्डिङ मी टु स्किम्स लाइक अफर्स नि होइन। अनि के हुँदैछ भ्याक्युम हेर्नुहोस् न तपाईँ, किन म अफर्समा गइहालेँ होइन, ट्याक्सी त कसैले कुदाउनै पऱ्यो नि त। त्यो ट्याक्सी त अब सिक्किमदेखि बाहिरको मान्छेले आएर कुदाउँदैछ नि त। उसले आज एउटा ट्याक्सी कुदायो, उसले त्यहाँदेखि 4टा ट्याक्सी बनायो होइन, त्यहाँदेखि उसले एउटा होटेलले लियो, बिकज पिपल हु एक्चुली नो एन्टरप्राइजेस, हु नो द भ्याल्यु अफ अपर्च्युनिटी अनलाइक अस आर कमिङ इनसाइड, सेटलिङ एन्ड टेकिङ अवे
हाम्रो अर्निङ So क्यापासिटी don't नि you think हजुरले भन्नुहुँदैछ नि बाहिरको मान्छे आएर हाम्रो मान्छे त वान फ्यामिली वान जबमा 9,000 10,000को जबमा बस्छ है हजुर। अनि आफ्नो जुन गाडीको टुर्स एन्ड ट्राभल्स होस् या त आफूले पनि गाडी खेप्ने जुन छ अरूले दिनुहुन्छ अनि अरूले धेरै एन्टरप्राइज बिल्ड गरिसक्नु भयो भन्ने जुन कुरा गर्नुभयो नि हजुरले सिक्किममा पनि हाम्रो मान्छेहरूलाई चाहिँ यो एन्टरप्रेन्योरशिपको पनि अलिकति ल्याक अफ नलेज भएको जस्तो लाग्दैन नलेजले भन्दाखेरि पनि नि जति पनि इन्फर्मेसन प्रोभाइड निडले चाहिँ स्किल शार्पन गर्ने हो नि मान्छेले द्याट इज अल्सो ट्रु बट गभर्मेन्ट सेक्टरमा मान्छेको हाम्रो सिक्किमको मान्छेको मेन्टालिटी चाहिँ के छ भन्दाखेरि चाहिँ गभर्मेन्ट जब भयो भने एडकमै भए पनि झुन्डिन्छु भन्ने एउटा जुन मेन्टालिटी छ त्यो कुरा भन्दा मेरो अगाडि इफ अर्को राम्रो कुरा आएन भने त आई विल नट गो नि त अफ कोर्स बट हु विल टेल दिस पिपल कि one instead of providing one family one job who will tell these people कि यो सेक्टर्समा पनि यो गर्न सक्छौ त्यो गर्न सक्छौ भनेर एउटा जस्ट एउटा एन्टरप्रेन्योरशिपको एउटा फोरम मात्रै खोलेर त भएन नि त भएन हैन मान्छेलाई कनेक्ट गराउनु पर्यो अनि वान फ्यामिली वान एन्टरप्रेन्योरशिप भनिसकेपछि मान्छेलाई गर भनेर मात्रै भएन एरिया पनि देखाउनु चाहिँ कसको ड्युटी हो भन्ने मेरो क्वेशन सिक्किममा यस्तो छ नि सिक्किममा मान्छेले नेताको मात्र सुन्छ नि हजुर सिक्किममा सेलिब्रिटी को हो भने नेता मात्रै सेलिब्रिटी हो नि मुख्यमन्त्री मन्त्री हैन एडभाइजरहरू पनि सानोतिनो सेलिब्रिटी होला सेलिब्रिटी स्टेटस त अलि नेताको मात्रै छ सिक्किममा टु बी भेरी फ्र्याङ्क इफ यु आस्क लास्ट 4 पद्मश्री सिक्किमबाट को जित्यो कुन फिल्डमा जित्यो भनेर सोध्नुहोस् थाहा हुँदैन म्याक्सिममलाई थाहा हुँदैन हैन सो people listen to the netas हैन so it is for the netas to disseminate this information to the general public they have to take the lead किनभने इन्डिभिजुअल नेताको होइन तर यो पोलिटिक्सकै रङ डुइङ हो क्या यो जो चाहिँ सिक्किम आज जुन चाहिँ हालतमा छ र कसले सुधार्ने भन्दा पनि द फर्स्ट रेस्पोन्सिबिलिटी इज देज सुधार्नुको कुरामा फेरि अर्को क्वेसन तपाईलाई गर्न मन पर्यो है 2019 मा है जुन परिवर्तनको नाराले एसकेएम गभर्नमेन्ट आउनु भएको थियो है सो आफ्टर 4 इयर्स है तपाईलाई लाग्छ साच्चै नै परिवर्तन भएको भनेर सो तपाईको भ्यू चाहिँ के छ यसमा परिवर्तन को भ्यू भन्नु पर्दाखेरि नि one credit that you have to give SKM is that SKM ले सिक्किमे जनतालाई यो रियलाइजेसन दियो कि you can form government हैन taking nothing away from the SDF regime हैन SDF ruled for 25 years तर अब के थियो भने एउटा जेनेरेसन रुल गर्यो नि त एसडीएफ ले किनभने हामी त राजतन्त्रको माइन्डसेट बोकेको जिन्स हो नि त हाम्रो त हैन राजा जानुभयो त्यहाँदेखि राजाको छोरा राजा हुन्छ भन्ने थियो एन्ड देन सानो ब्याच ह्यापन देन भण्डारी साहब अल्सो रुल्ड फर अ लङ टाइम चामिङ साहब रुल्ड फर 25 इयर्स यु नो सो पिपल थट द्याट चेन्जिङ गभर्मेन्ट इज नेक्स्ट टु इम्पोसिबल सिक्किममा हैन तर एसकेएमले चाहिँ एब्रप्टली आएर एसकेएमले चाहिँ सरकार चेन्ज गर्यो एन्ड द्याट डेमोक्रेटिक पावर अफ द सिक्किमिज सिटिजन चाहिँ रियलाइज गराइदिनु भएको छ त्यसको निम्ति चाहिँ त्यो ठुलो क्रेडिट उहाँलाई चाहिन्छ यो इट इज हिस्टोरिकल क्या यो दिस credit is going to be remembered for a long time you know now अब तपाईकोमा आउँदाखेरि कि एक्चुअली परिवर्तन भयो हैन भने फ्र्याङ्कली म भन्छु एसकेएम इज नट कम्पिटिङ विथ द राइट एसकेएमले नि आफ्नो राइट कम्पिटिटर्स चुज गरेन क्या मेरो निम्ति चाहिँ किनभने जहाँ हेर्नुहोस् त दे अलवेज एन्ड अप कम्पेयरिङ देमसेल्स विथ द 25 इयर्स रिज्युम नि हैन सिक्किमले चाहन्छ नि व्हेन विल दे स्टार्ट कम्पेयरिङ देमसेल्स टु द टुरिस्ट फुटफल अफ गोवा त्यो फिगर्सको कम्पेरिजन पनि आओस् न गभर्मेन्ट प्रेस रिलिजेसमा अथवा पार्टीको प्रेस रिलिजेसमा टु द अनएम्प्लोइमेन्ट रेट्स अफ मिजोरम हैन टु द इन्डस्ट्रियल टु द स्पोर्ट्स डेभलपमेन्ट इन ओडिसा है टु द ट्रेड जिएसडिपिज अफ गुजरात त्यसले गर्दाखेरि आई थिङ्क दे नट प्लेइङ टु द बेस्ट अफ द एबिलिटिज अहिलेसम्म पनि एन्ड उहाँहरू चाहिँ त्यो 25 इयर्सको ह्याङओभरबाट निस्किनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ हैन किनभने ठुलो एम गऱ्यो भने ठुलो हुने हो नि त एसडिएफ इज हिस्ट्री सकिगयो नि त एसडिएफ त इफ दे कम ब्याक टु पावर अगेन देन इफ इट इज फर अस टु कमेन्ट नि त्यसले गर्दाखेरि एसकेएम चाहिँ अब आई थिङ्क देयर इज सो मच मोर द्याट दे क्यान डु हैन सेकेन्डली एउटा कुरा के भन्नुपर्छ भन्दाखेरि एसकेएम इज ब्लेस्ड विथ अ पर्सन हु इज
हैन त उहाँको प्रेसिडेन्ट एन्ड द करेन्ट चिफ मिनिस्टर जसको रेपुटेसन छ हिज अ गिभर क्या हैन हिज अ गिभर भन्ने चाहिँ छ नि त र उहाँको त्यो गिभिङ नेचरलाई चाहिँ एक्चुअली इफ इट इज बिङ युटिलाइज फर द डेभलपमेन्ट अफ द स्टेट नि यदि उहाँको गिभिङ नेचरलाई जस्टिस हुँदैछ कि छैन भनेर है आई थिङ्क द्याट इज समथिङ द एसकेएम निड्स टु स्टडी भेरी क्लोजली होइन बिकज गभर्मेन्ट मिन्स नट वान पर्सन अलोन नि गभर्मेन्टमा त सरकार छ त्यहाँदेखि इलेक्टेड रिप्रेजेन्टेटिभ छ तर इलेक्टेड रिप्रेजेन्टेटिभ मात्रै नभएर 1 लाख गभर्मेन्ट एम्प्लोइको वर्क फोर्स छ नि त दे फर्म द गभर्मेन्ट नि 1 लाख प्लस 32 होइन देन प्लस द सिएम हो नि त होइन सो यहाँ चाहिँ सिक्किममा चाहिँ एउटा सजिलो सिस्टम छ क्या इलेक्सन पनि विन इट अन द मेरिट्स अफ वान इन्डिभिजुअल होइन जो अहिले भइरहेको छ 25 वर्ष जो भइरहेको थियो एन्ड इफ एनिथिङ गोज रङ ब्लेम इट अन द्याट वान इन्डिभिजुअल जो अहिले एसडिएफमा भइरहेको छ हेर्नुहोस् त एभ्री वान इज लिभिङ साइटिङ कि मिस्टर चामलिङ इज अनडेमोक्रेटिक भनेर होइन अनि त्यसले त न त एसडिएफलाई नै हेल्प गर्यो न त स्टेटलाई नै हेल्प गर्यो सो स्टार्ट वर्किङ एज अ टिम भन्छु म एसकेएमलाई क्या ह्याभ द राइट एडभाइजर्स होइन आफ्नो स्ट्रेङ्थ्सको पोजिटिभ्सलाई युटिलाइज गरेर दे क्यान पर्फर्म मच बेटर इनफ्याक्ट र हजुरलाई एउटा अर्को प्रश्न के गर्न मन पर्यो भने हामीले अनइम्प्लोइमेन्टको पनि कुरा गऱ्यौँ है अनि इकोनोमिक ग्रोथको कुरा गऱ्यौँ एग्रिकल्चरको कुरा गऱ्यौँ है अनि अब सिक्किमको राजनीतिकको कुरा गर्नुपर्दा है अहिले हामी धेरै भाइलेन्सहरू भएको पनि सिक्किममा देखिरहेको छौँ नि त है सो सिक्किममा चाहिँ अघि हजुरले भन्नुभएको जस्तै सेलिब्रिटी भन्दा हाम्रो 1-2 जना मात्रै हामी सेलिब्रिटी मान्छौँ नि त होइन मान्छेको माइन्डसेटै त्यो भइसकेको छ नि त है सो पोलिटिक्स ओभरअल पोलिटिक्सको कुरा गर्नुपर्दा कुन चाहिँ साइड चाहिँ पोलिटिक्सको चेन्ज गर्नुपर्छ या त पोलिटिक्समा के कुरा चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई तपाईँको नि पोलिटिक्स राजनीति होइन राजनीतिको साथसाथमा गभर्नेन्स एउटा क्लोज नेट हो नि त राजनीतिलाई मात्रै आइसोलेसनमा राख्न सकिँदैन बिकज इट इज द पोलिटिकल पार्टिज द्याट रन द सो इट इज द पोलिटिसियन्स द्याट आर हिरोज यहाँनिर होइन यहाँ चाहिँ के कुरा देखियो भने चाहिँ राजनीति पनि डिसिप्लिन गर्नुपर्छ हाम्रो राजनीतिज्ञहरूले डिसिप्लिन राजनीति गर्नुपर्छ होइन यत्रो वर्ष 50 वर्ष भयो सिक्किम तपाईँको इन्डियन युनियनमा मर्ज भएको होइन यत्रो 40-45 साल चाहिँ ढुङ्गा नहान्दा पनि राजनीति भइरहेको थियो नि त छुटफुट वान अफ इन्सिडेन्सेस कता हुन्थ्यो होला तर ओभरअल त पोलिटिकल भाइलेन्स पोलिटिकल क्लासेस भन्ने त कहिले पनि आएन भने आजको दिनमा पनि सिक्किमलाई यसको जरुरत छैन होइन त्यसले गर्दाखेरि दिस हेज टु बी द रिजल्भ अफ एभ्री पोलिटिसियन एन्ड एभ्री पोलिटिकल पार्टी द्याट दे विल नट प्रमोट भाइलेन्स जुन चाहिँ आज प्रमोसन हुँदैछ नि त होइन इट इज नट बिङ डिस्करेज जस्तो मलाई लाग्छ अर्को कुरा राजनीति र गभर्नेन्सलाई मिसाएर हामीले हेर्नु पर्दाखेरि जो मान्छे सक्सेसफुल पोलिटिसियन छ नि त्यही मान्छे चाहिँ सक्सेसफुल एडमिनिस्ट्रेटर हुन्छ भन्ने चाहिँ नहुँदो रहेछ नि त अफ अल द्याट विभ सिन होइन त्यसले गर्दाखेरि त्यो नेचुरल कुरा पनि हो नि त एउटा मान्छे सक्सेसफुल एडमिनिस्ट्रेटर हुँदैन त्यसले गर्दाखेरि चाहिँ अ गुड पोलिटिसियन निड्स अ गुड टिम टु बिकम अ गुड एडमिनिस्ट्रेटर होइन एडभाइजर्स काउन्सिलर्सहरू सही चाहियो नि अब सिक्किममा त कति एडभाइजर चेयरम्यान भन्ने त थेगो भएको छ लु भन्नुहोस् त सच अ मिसयुज अफ द्याट वर्ड नि वेस्ट अफ द्याट वर्ड इट सेल्फ होइन 1 लाखजना चिफ सेक्रेटरीदेखि लिएर तल अफिसको हिजोको अपोइन्टमेन्टसम्म हेर्दाखेरि 1 लाख वर्क फोर्स छ कुनै पनि गभर्मेन्टको हातमा कुनै पनि पोलिटिकल पार्टी हु इज इन पावरको हातमा त्यत्रो वर्क फोर्स लगाएर इन्डियन पुलिस सर्भिसदेखि लिएर फरेस्ट सर्भिसदेखि लिएर अल इन्डिया सर्भिसेसदेखि लिएर होइन एन्ड देन देयर आर अदर एन्सिलरी बडिज अफ द गभर्मेन्ट अफ इन्डिया एजेन्सिज जसले पनि स्टेट गभर्मेन्टलाई रिपोर्ट गर्छ सब कुछ त छ म्यान्डेट छ इलेक्टेड छ होइन र कसलाई केटर गर्नुपर्ने भन्दाखेरि केवल 6 लाख पपुलेसनलाई र 7,996 स्क्वायर किलोमिटरलाई मात्रै गर्नुपर्ने यो त दिस हेज टु बी केक वक नि इन्टेन्ट सही छ भने चाहिँ तर अब यति पनि नभइदिँदा चाहिँ इट फिल्स रियली स्याड द्याट वी आर बिङ मिसम्यानेज्ड अर वी नट बिङ म्यानेज्ड होइन टु द अप्टिमम नि हजुर
र अब हामी कार्यक्रमको अन्ततिर आइपुगेको छौँ है अनि जाँदा जाँदै हजुरलाई एउटा प्रश्न गर्न मन पर्यो है हामी रुरल इकोनोमीको कुरा गर्छौँ नि त है अनि खेतीपाती भनौँ न हामीले हाम्रो गाउँतिर है खेतीपाती गर्नु त भन्छौँ है तर हाम्रो जति पनि एजुकेटेड युथहरू हुनुहुन्छ उहाँहरूले खेतीपाती गर्न मान्नुहुन्न नि त होइन अनि उहाँहरू हामी के देख्छौँ फेरि अहिले भन्दा रुरलबाट अर्बनमा धेरैजना माइग्रेट भएको पनि हामी देख्छौँ नि त सो उहाँहरूको लागि चाहिँ के प्रबन्ध छ त के अप्सन्स छ त भन्ने एउटा प्रश्न गर्नु मन परेको नि होइन अब एट द एन्ड अप्सन्स भन्दाखेरि पनि म एउटा विश चाहिँ गर्छु क्या यो ट्रेन्डको लागि बिकज तपाईँले भन्नुभयो द्याट गाउँबाट सहरमा माइग्रेट हुने ट्रेन्ड छ अफकोर्स छ अहिले वाट इज ह्यापनिङ इज पिपल आर माइग्रेटिङ फ्रम से गेरेथाङ टु गेजिङ होइन फ्रम दामथाङ टु नाम्ची फ्रम तुमिन टु ग्याङटक अब अहिलेसम्म त ग्याङटकमा आएर पनि के गर्नु सक्दैछ मान्छेले तर दिस इज नट गोइङ टु कन्टिन्यू फर भेरी भेरी लङ अब यो सिक्किमको अर्बनले अब त्यो क्यापासिटी नै छैन ह्यान्डल गर्ने अपर्च्युनिटिजै छैन एन्टरप्राइजेस नै छैन त्यो क्लाइमेट नै छैन देन यस्तो हुन्छ वी क्यान नट डिनाई बिकज दिस इज साइन्स नि नाउ दिस माइग्रेसन विल कन्टिन्यू बट आवर माइग्रेसन विल बी टु बेङ्गलोर टु दिल्ली है मेनियल जब्सको लागि त्यहाँदेखि त्यो माइग्रेसन काम गर्नु छोड्छ देन वी विल स्टार्ट माइग्रेटिङ टु गल्फ वी विल गो टु कतार वी विल गो टु दुबई होइन त्यहाँदेखि पर्मनेन्ट रेसिडेन्टसिप लिएर वी मे वान्ट टु गो टु अस्ट्रेलिया टु क्यानाडा टु द युएस सो पिपल विल ग्रेजुअली वान्ट टु स्टार्ट लिभिङ सिक्किम नि एन्ड इफ यू डु नट कर्ब द थिङ्स राइट नाउ इफ यू डु नट टेक चार्ज अफ द इकोनोमी अफ इन्डस्ट्रिज अफ एग्रिकल्चर अफ द सोसाइटी अफ द ह्युमन रिसोर्स भने यो माइग्रेसन अवश्य नै हुन्छ होइन अनि यसलाई कर्ब गर्नु पनि सकिन्छ यसलाई प्रपरली म्यानेज गर्नु पनि सकिन्छ यसमा सिन्सियरिटी चाहिँ अब सबै क्वार्टर्सबाट चाहिँ चाहिन्छ एन्ड आई होप द्याट विल बी डन अल्सो हजुर र थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरलाई हजुरको भ्यालुएबल टाइम लिएर मेरो सोमा आउनुभयो र आई होप इन फ्युचर पनि है हजुरसँग यस्तै धेरै इस्युजहरूमा हामी डिस्कस गर्नेछौँ थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरलाई र हजुर उहाँ हुनुहुन्छ दिपक तिवारीज्यू र आउँदो दिनमा पनि हामी हजुरहरूको सामु यसरी नै महान महान व्यक्तित्वहरूसँग भेट गराइरहनेछौँ हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी थ्याङ्क यू तपाईँलाई पनि